नमस्कार, मैले चाहिँ आज धुलो खोर्सानीको रेसिपी लिएर आइरहेकी छु र मैले सुकेको खोर्सानी लिएर आएकी छु र मैले कराईमा सुकेको खोर्सानी हाले र यसलाई 1 मिनेट जति फ्राई गर्नु होला र मैले अब मिक्सरमा हाल्दै गइरहेकी छु। र अब यसलाई मिक्सरमा पिस्नु होला 2 मिनेट जति। दुई मिनेट भएपछि झिक्नु होला। अब हेरौँ है त हाम्रो धुलो खोर्सानी कस्तो भयो। हेर्नु सक्नुहुन्छ हाम्रो धुलो खोर्सानी पनि मसिनो भइसकेको छ। घरमा बनाएको धुलो खोर्सानी एकदम हेल्दी हुन्छ। हजुरहरूलाई यो रेसिपी मन पर्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्नु नबिर्सनु होला र हजुरलाई यो लोभी मन नगरिकन सब्स्क्राइब गरुरी। हस्त धन्यवाद।